चाहिँ सबैलाई मेरो भाइलाई बहिनीलाई गुड मर्निङ, अनि तपाईँलाई आज यसरी चाहिँ भेट्न पाउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ। जुन भाइको स्वास्थ्य चाहिँ बेटर भएको देख्दाखेरि, र सबभन्दा पहिला म्याग्दीको सबभन्दा दुर्गम गाउँ मल्कबाङ गाउँ को दाजुभाइहरू चाहिँ युकेमा छन्, र मल्कबाङको युकेको छन्त्यालहरूको मल्कबाङको सानो समुदाय जो जति 15-20 जना होला मेरो भाइहरू, उहाँहरूको चाहिँ माया, उहाँहरूले दिनुभएको जुन चाहिँ सद्भाव र सहयोगको भावना कहिले पनि कहीँ पनि कन्जुसाइ हुँदैन रहेछ भन्ने कुरा, यो चाहिँ आजको मेरो भाइ र बहिनीको सपोर्टको लागि जुन दाजुभाइले एक हप्ताभित्रै जे जति सक्छ दाजु मेरो भाइको चाहिँ यो अप्ठ्यारो स्थितिमा चाहिँ उहाँलाई थोरै भए मलमपत्ती लगाउने हिसाबले मेरो भाइहरूले चाहिँ सपोर्टको भावना देखाउनु भयो। त्यसमा चाहिँ मल्कबाङ का चाहिँ यो हाम्रो समाज या चाहिँ मेरो भाइ शेरबहादुर छन्त्यालको अगुवाईमा मल्कबाङको दाजुभाइ लगायत चाहिँ उहाँको नजिकको चाहिँ इष्टमित्रहरू दाजुभाइहरूले जो जतिले सपोर्टको भावना देखाएर चाहिँ हाम्रो कृष्णवली भाइको चाहिँ शीघ्र स्वास्थ्यको लाभको लागि उहाँहरूले चाहिँ जुन चाहिँ रकम उठाएर उहाँहरूले चाहिँ मायाको साथमा पैसा पठाउनु भयो, धेरै त छैन तर तपाईँहरूको सहयोगको भावना चाहिँ देख्दाखेरि म आफैलाई गौरव लाग्छ, र थोरै थोरैले पनि धेरै हुन्छ, र हामी संसारभरि जो जति छरेर गएको हाम्रो नेपाली दाजुभाइहरूले तपाईँले गरेको सपोर्ट चाहिँ माया सद्भाव र चाहिँ तपाईँले दिनुभएको सहानुभूति नेपालीलाई पढ्दाखेरि कतिसम्म माया गर्दो रहेछ भन्ने कुरा हामीले व्यवहारमा देख्न पाउँदाखेरि सम्पूर्ण चाहिँ जो जति नेपाली दाजुभाइहरूले इष्टमित्रहरूले मेरो भाइ बहिनीलाई सपोर्ट गर्नुभयो उहाँहरू सम्पूर्णलाई म एकमुष्टमा मेरो भाइ र बहिनीको तर्फदेखि हुन्छ मेरो तर्फदेखि पनि मेरो भाइ र बहिनीलाई र सम्पूर्ण हाम्रो एकजुट हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र मेरो भाइको अस्ति मैले खुट्टा हालेको देखेँ, खुट्टा हाल्यो होइन भाइ, अनि कस्तो भयो हिँड्नलाई सजिलो भयो? अलिक प्र्याक्टिस गर्ने छ, र यसमा चाहिँ मेरो बहिनीको साथ र सहयोग होइन यो अमूल्य मेरो बहिनीको चाहिँ सपोर्टको लागि हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र स्पेसली आज चाहिँ मेरो चाहिँ भाइहरू म्याग्दी मल्कबाङको छन्त्याल परिवार र अस्ट्रेलियामा भएको दाजुभाइहरूले पनि जुन सहानुभूति देखाउनु भयो उहाँहरूको पनि थोरै रकम यहाँ मिसिएको छ र त्यसमा मेरो पनि अलिकति मिसिएको छ, गर्दा चाहिँ हामी थोरै भए पनि बहिनीलाई थ्याङ्क यू र भाइको एकदम सुस्वास्थ्य र तपाईँको सपोर्टको लागि मेरो भाइलाई चाहिँ सधैँ राम्रो भएर सम्पूर्ण चाहिँ हाम्रो हामीलाई माया गर्ने दाजुभाइहरूलाई तपाईँले सधैँ सम्झिराख्नुहुनेछ र हामी नेपालीहरू एक ठाउँमा छौँ भन्ने कुरा तपाईँले फिल गर्नु भएको छ जस्तो मलाई लाग्छ, र त्यसमा मेरो भाइ बहिनीलाई चाहिँ राम्रो हुनुहोस् र अब अहिले चाहिँ मेरो भाइलाई जुन मैले यो अवस्थामा देखेँ अर्कोचोटि चाहिँ खुट्टा मात्रै नभएर दुईवटा हात पनि होइन चाहिँ कलमले लेख्दै गरेको जो जतिले हामीलाई सपोर्ट र माया दिनुभयो उहाँहरूलाई तपाईँको हातले लेखेको चाहिँ शब्दमा संसारभरिको दाजुभाइले चाहिँ थ्याङ्क यूको शब्द तपाईँको हातले लेखेको देख्न पाऊँ भन्दै मेरो भाइ र बहिनीको चाहिँ तपाईँहरूको यो चाहिँ मिलेको र तपाईँहरूको एउटा श्रीमानको श्रीमती र श्रीमतीको श्रीमान कतिसम्म इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मेरो चाहिँ रूपा बहिनीको चाहिँ व्यवहारमा देख्न पाउँदाखेरि हामी गौरव छौँ र मेरो भाइको सोसाइटीको चाहिँ कामना गर्छु। ल बहिनी थ्याङ्क यू, ल हामीलाई यति धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, र आज यहाँ हामीलाई यहाँसम्म पुर्याइदिनु भएको छ हजुरहरूको माध्यमबाट हामीले उहाँहरूलाई भेट्ने मौका पाएका छौँ। आज उहाँहरूलाई यसरी प्रत्यक्ष रूपमा भेट्दाखेरि हामीले धेरै कुरा जसबाट चाहिँ हामीले ऊर्जा पाएका छौँ, हामीलाई एउटा हौसला प्रदान गरिदिनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद
सम्पूर्ण सहयोगी मनहरू स्पेसली हाम्रो म्याग्दीबाट रहनु भएको दाई उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरको पहलमा हामीले यति धेरै साथ सपोर्ट पाइरहेका छौँ, माया पाइरहेका छौँ, र हजुरहरूको सपोर्ट चाहिँ आगामी दिनमा हामीले यसै गरी पाउनेछौँ भन्ने आशा राखेको छु। र हजुरहरूको आशीर्वाद अनि साथ सपोर्टको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच। त्यो भाइ चाहिँ शेरबहादुर छन्त्याल हो, मेरो साइँला बाबुको छोरा, र यस्तो सहयोगको चाहिँ कामहरू उहाँले चाहिँ अझै अझै यस्तो चाहिँ